फेरि भाइ दर्शन नमस्ते हजुरहरू सामु झट्ट आज चाहिँ नि हजुरहरूलाई चाहिँ नि भुटुवा होइन सबै परिकार बनाएर देखाइन्छ है झट्ट यसरी होइन आन्द्रभुँडी धुने तरिका यसरी है गाइज मजासँग धुनु होला फेरि यो आन्द्रभुँडीमा भएको भित्रको कचडाहरू सब फाल्नुपर्छ नि त होइन यसरी मजासँग धुनु होला सबलाई होइन अब यसलाई चाहिँ नि बनाउनुको लागि भुटुवा बनाउनु लागि त अलिकति अब योहरू सबै कुरो चाहिन्छ नि होइन आन्द्राभुँडीहरू होइन पोक्छ कलेज यताउता सब है धोएर राम्रोसँग एकदम क्लियरसँग पुरै साफ गर्नु होला साफ गरिसकेपछि होइन अन्त त यो चाहिँ नि उसको होइन खानाहरू आएर जम्मा हुने ठाउँ यसलाई चाहिँ राम्रोसँग धुनुपर्छ है राम्रोसँग धोएपछि अनि यसलाई चाहिँ नि बोइल गरेर मजासँग उमाल्नुपर्छ बक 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 उमालेपछि होइन उमालेपछि यसको भित्रको उसहरू सब मरेर जान्छ नि त होइन मरेर जान्छ भन्नेको मतलबले सब कचडाहरू बाहिर निक्लिन्छ होइन उमालेर यसरी चट्ट राख्नुहोस् राखिसकेपछि अनि चट्ट एउटा टेबलमा चाहिँ चट्ट काट्न सुरु गर्नु सानो सानो मसिनो गरेर होइन राम्रोसँग क्लियरसँग काट्नु होला होइन क्लियरसँग काटिसकेपछि हजुरहरूले चाहिँ नि होइन योहरूलाई सबैलाई होइन नराम्रोहरू जति सबै फालेर अनि चट्ट मजासँग भुट्नु होला होइन सबै सामान हालेर मजासँग होइन अब भुट्टो बनाउँदा भुट्नुपर्छ नि त अनि मजासँग भुटेर सब कुरा सामानहरू हालिसकेपछि अनि यसलाई चाहिँ रगत पनि चाहिन्छ है यसलाई चाल्नु यसको रगतको चाहिँ तपाईँहरूले यसमा चाहिँ एड गर्न सक्नुहुन्छ है अनि यो सट्ट भुटेपछि यसरी मजासँग रगत हालेर रगतलाई नि मजासँग भुट्नुहोस् होइन भुटेपछि पुरै ग्रेभीहरू मजासँग हुन्छ नि त अनि त्यसो भएपछि हजुरहरूको होइन तरिका पक्का भएपछि हजुरहरू चट्ट यसरी सबै कुरामा सम्हालेर खान सक्नु